हामीले अगाडिको भिडियोमा त हेरिहाल्यौँ सिम्टम्स के हो भनेर। सिम्टम्स चाहिँ के थियो भन्दाखेरि इन्क्रिज इन आइसिपीको सिम्टम्स थियो, द्याट इज हेडेक र प्रोजेक्टाइल भमिटिङ भनेर, र अकुलर फिचरमा चाहिँ डिक्रिज इन भिजुअल एकुटी, डिप्लोपिया, एमोरोसिस फ्युग्याक्स भनेर थियो, र सेन्टर भिजन इज एफेक्टेड लेट देन द पेरिफेरल भिजन थियो। अब साइन चाहिँ के हो त? साइन चाहिँ यसको मेकानिकल साइन र भास्कुलर साइन दुईटामा डिभाइड भएको छ। यहाँ माथि देखाएको यो गोलो फिगर चाहिँ यो चाहिँ अप्टिक डिस्कको हो। यो बिचमा देखाएको यो गोलो चाहिँ अप्टिक कप हो, यो चाहिँ अप्टिक डिस्क हो। नर्मल रेसियो चाहिँ कति हुनुपर्छ त भन्दा नर्मल रेसियो 0.2:1 हुनुपर्छ। तर के हुन्छ भने अप्टिक डिस्क ठुलो ठुलो भएर फिल हुँदै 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 आउँछ, र अप्टिक डिस्कलाई अप्टिक कप ठुलो भएर अप्टिक डिस्कलाई फिल गर्दै गर्दै आउँछ। यसलाई चाहिँ मैले डिलिट भनेर डीबाट डिलिट भनेर लेखेको छु। अप्टिक कप डिलिट हुँदैछ किनभने अप्टिक डिस्क चाहिँ डिलिट हुँदैछ किन भन्दा अप्टिक कपले अप्टिक डिस्कलाई फिल गर्दै गर्दै गइरहेछ। अप्टिक कप ठुलो भइरहेछ र डिस्क चाहिँ हराइरहेछ, त्यही भएर अप्टिक डिस्कको डिलिट भइरहेछ भनेर लेखेको छु। अब मेकानिकल साइन कसरी सम्झिनु त? यो एबिसिडिई हुन त ईबाट इलिभेसन अफ अप्टिक नर्भ हेड हो, तर मैले चाहिँ यहाँ एलिभेसन एएलई लेखेको छु, हुन चाहिँ एलिभेसन हो, सम्झिनलाई मात्र हो यो। एलिभेसन अफ अप्टिक नर्भ हेड। बीबाट ब्लरिङ, मार्जिनको ब्लरिङ भइरहेछ। सीबाट कोरोइडल फोल्डहरू देखिन्छ। डीबाट अप्टिक कप फिलिङ भएर अप्टिक डिस्कको डिलिट भइरहेछ। ईबाट इडेमा अफ द पेरिपेपिलरी नर्भ फाइबर लेयर। र अर्को चाहिँ भास्कुलर साइन। भास्कुलर साइनमा चाहिँ मैले आर्ट्रीको सम्झिने र भेनको सम्झिने हुन बनाएको छु। भेसल भनेको भास्कुलर भनेको आर्ट्री र भेन हो। आर्ट्रीले गर्दाखेरि हाइपररेमिया अफ द डिस्क, भेनलेमा चाहिँ के देखिन्छ? भेनस डाइलेटेसन र भेनस टर्चुसिटी। अनि हेमोरेज त जेबाट पनि हुनसक्छ, क्यापिलरीबाट हुने हो, तर म चाहिँ आर्ट्रीबाट अर्को पोइन्ट सम्झ चाहिँ पेरिक्यापिलरी हेमोरेज, भेनबाट चाहिँ पेरिक्यापिलरी एक्जिडेट भनेर सम्झिन्छ। एउटा आर्ट्रीबाट हाइपररेमिया अफ डिस्क, भीबाट भेनस डाइलेटेसन र भेनस टर्चुसिटी, पेरिक्यापिलरी हेमोरेज, पेरिक्यापिलरी एक्जिडेट, र यो सबले गर्दाखेरि नर्भ फाइबर लेयरको इन्फ्याक्ट। यो पाँचवटा चाहिँ भास्कुलर साइन सम्झिनु पर्यो। अघि भने जस्तै मेकानिकल साइन भनेको चाहिँ एबिसिडिई भनेको थियो। ए भने एलिभेसन अफ द अप्टिक नर्भ हेड फाइबर, बीबाट ब्लरिङ अफ मार्जिन, सीबाट कोरोइडल फोल्ड, डीबाट डिलिट भनेको थियो ड्यू टु फिलिङ अफ द अप्टिक कप, ईबाट इडेमा अफ द पेरिपेपिलरी नर्भ फाइबर लेयर। भास्कुलर साइनमा चाहिँ के हुन्छ भन्दाखेरि हाइपररेमिया, आर्ट्रीले गर्दा हाइपररेमिया अफ द डिस्क, भेनमा भेनस डाइलेटेसन एन्ड टर्चुसिटी, पेरिपेपिलरी हेमोरेज, पेरिपेपिलरी एक्जिडेट, अनि यो सबैले गर्दा नर्भ फाइबर लेयरको इन्फ्याक्ट। यसमा ध्यान दिएर हेर्ने भने एलिभेसन अफ द अप्टिक डिस्क भएको जस्तो देखिन्छ। अनि अर्को चाहिँ हामीले क्रोनिक पेपिलोइडेमा नि हेर्न सक्छौँ। त्यसमा चाहिँ च्याम्प्याग्ने कर्क एपियरेन्स भन्छ, यो चाहिँ एकछिनमा चाहिँ आउँछ। त्यसमा पनि यो चाहिँ एलिभेसन अफ द अप्टिक डिस्क जस्तो देखिन्छ। अनि यहाँ मार्जिन चाहिँ क्लियर छैन, ब्लरिनेस अफ मार्जिन भइहाल्यो। अनि यहाँ चाहिँ यो अप्टिक डिस्क भयो, यो चाहिँ अप्टिक कप भयो, यो देखाएको हाइपररेमिया अफ द अप्टिक कप देखाएको छ। यो अप्टिक कप चाहिँ ठुल्ठुलो हुँदैछ र फिल गर्दैछ अप्टिक डिस्कलाई चाहिँ, फिलिङ अफ द अप्टिक कप भयो त्यो भनेको। अहिलेको फिगरमा हामीले हाइपररेमिया देख्यौँ। यहाँ चाहिँ भेनस डाइलेटेसन र भेनस टर्चुसिटी देखेका छौँ। यो फिगरमा हामीले हेमोरेजहरू देखेका छौँ, पेरिपेपिलरी हेमोरेज। यहाँनिर देखिएको चाहिँ अब एक्जिडेटहरू हुनुपर्छ, हार्ड एक्जिडेट र सफ्ट एक्जिडेट, जसले गर्दा चाहिँ म्याकुलर स्टार बनाएको हुन्छ हाइपरटेन्सिभ रेटिनोप्याथीमा जस्तो। हामीले सिम्टम्स भनिहाल्यौँ। साइनमा हामीले मेकानिकल साइन र भास्कुलर साइन भनेको थियौँ। साइन हेर्दा त प्युपिलरी रियाक्सन नै हेर्छ। प्युपिलरी रियाक्सन के हुन्छ त पेपिलोइडेमा भन्दाखेरि चाहिँ प्युपिलरी रियाक्सन चाहिँ नर्मल नै हुन्छ अन्टिल अप्टिक एट्रोफी सेट्स इन। फन्डोस्कोपमा चाहिँ हामीले अघि भनेको जस्तै अर्ली इस्ट्याब्लिस्ड, क्रोनिक र अनि त्यसपछि एट्रोफिक भनेर छुट्टाएको छ। अर्ली पेपिलोइडेमा के देखिन्छ भन्दाखेरि चाहिँ एबाट एलिभेसन अफ डिस्क देखिन्छ, बीबाट ब्लड मार्जिन देखिन्छ, अनि त्यहाँनिर चाहिँ लस अफ सुपरफिसियल भेनस पल्सेसन देखिन्छ। यो भनेको के हो भनेर भन्दाखेरि चाहिँ जब हामीले फन्डोस्कोपीमा फन्डसमा हेर्छौँ त्यहाँनिरको भेन चाहिँ पल्सेट गरिरहेको जस्तो देखिन्छ। यहाँनिर त्यो लस अफ सुपरफिसियल भेनस पल्सेसन भयो भने चाहिँ यो पेपिलोइडेमा हो कि भनेर भन्न मिल्छ। यदि हामीले यहाँनिर एलिभेसन अफ डिस्क पनि देख्छौँ, मार्जिन पनि ब्लर छ, तर एसपिपिपी चाहिँ प्रेजेन्ट छ भने, सुपरफिसियल भेनस पल्सेसन चाहिँ देखाएको छ भने चाहिँ के होला त त्यो स्युडो पेपिलोइडेमा होला। यो चाहिँ एकछिनपछि आउँछ के हो भनेर। इस्ट्याब्लिस्ड पेपिलोइडेमा चाहिँ के हुन्छ त?
अघिको जस्तै ब्लरी मार्जिन हुनु पर्यो, एलिभेसन अफ डिस्क हुन्छ नै। तर यसमा चाहिँ थप के हुन्छ भने हामीले हाइपरटेन्सिभ रेटिनोप्याथीको भिडियोमा एफएसएच भन्ने निमोनिक्स बनाएको थियौँ। त्यहाँ चाहिँ फ्लेम सेप हेमोरेज देखेका थियौँ, फ्लेम सेप हेमोरेजहरू। अनि त्यसपछि कटनोल स्पट देखेको थियौँ, हार्ड एक्जिटेटहरू देखेको थियौँ। त्यसले गर्दाखेरि म्याकुलर स्टार बनाएको थियो हार्ड एक्जिटेटले गर्दाखेरि। अनि पेरिपेपिलरी इडेमा भनेर छ, यो चाहिँ हाइपरटेन्सिभ रेटिनोप्याथीमा जे हुन्छ यसमा चाहिँ त्यो हुन्छ। क्रोनिक अथवा भिन्टेज पेपिलर इडेमा, सीबाट क्रोनिक, सीबाट च्याम्प्याङ्ने कर्क एपिरेन्स। च्याम्प्याङ्ने कर्क भनेर चाहिँ यहाँनिर च्याम्प्याङ्नेको बोतलको बिरको जस्तो इलिभेट भएको जस्तो देखिने, डिस्क अब्लिटेरेटेड भएको छ र अप्टिक डिस्क पेल र इलिभेटेड छ, त्यसलाई चाहिँ च्याम्प्याङ्ने कर्क एपिरेन्स भनेर भन्छ। एट्रोफिकमा चाहिँ पेल ग्रे डिस्क हुन्छ। यो चाहिँ किन देखेको, यो रियाक्टिभ ग्लियोसिस भएर देखेको। अनि भेसल्स चाहिँ न्यारो र सिधेद भेसल देखिन्छ। र अघि हामीले भनेको मेकानिकल साइनमा एबिसीको कोरोइड फोल्ड्स पनि यसमा देखिन्छ। मैले यो फोटोमा चाहिँ कोरोइड फोल्ड्स नदेखेको छैन। हामीले फर्स्टमा के हेऱ्यौँ, प्युपिल, सेकेन्डमा के हेऱ्यौँ, फन्डस, थर्डमा चाहिँ फिल्ड चेन्ज हेर्छौँ। फिल्ड चेन्जमा चाहिँ के हुन्छ भने अब 4वटा स्टेज चाहिँ त्यही अनुसार, सुरुको अर्ली, सेकेन्ड इस्ट्याब्लिस, थर्डको क्रोनिक, फोर्थको इन स्टेज। अर्लीमा के होला, नर्मल होला। इन स्टेजमा के होला, फिल्ड टोटल्ली नै लस्ट होला। भनेपछि क्रोनिकमा पेरिफेरल मात्र कन्स्ट्रिक्सन हुन्छ। इस्ट्याब्लिस्डमा चाहिँ ईबाट इस्ट्याब्लिस, ईबाट इन्लार्जमेन्ट अफ द ब्लाइन्ड स्पट हुन्छ। अघि हामीले भनेको थियौँ कि एसपिपी भने सुपरफिसियल भेनस पल्सेसन हेर्दाखेरि देखियो, तर त्यहाँ इलिभेसन अफ द डिस्क र ब्लरिनेस अफ द मार्जिन छ, त्यो भनेको स्युडो पेपिलोमा। अब यसलाई कसरी छुट्याउने त, यदि यो चाहिँ ट्रु पेपिलो इडेमा हो भने चाहिँ त्यहाँ चाहिँ फ्लोरोसेन्स एन्जियोग्राफी गर्दा चाहिँ डाइलिटेसन अफ सर्फेस क्यापिलरी एन्ड लिकेज अफ अ डाई इन द लेट फेजमा चाहिँ लिकेज अफ द डाई हुन्छ। न्युरो इमेजिङ, अब स्कलको एक्सरे गर्दाखेरि के देखेला, त्यहाँनिर गाइराई र सल्काइहरूको प्रोमिनेन्स देखेला, त्यसलाई चाहिँ सिल्भर बिटन एपिरेन्स भन्छ, विथ इरोजन अफ पोस्टेरियर क्लिनेट प्रोसेस एन्ड डर्सन सेले। यो चाहिँ सिल्भर बिटन एपिरेन्स हो। यो चाहिँ एक्सरे अफ द स्कल अफ इन्क्रिज इन इन्टरक्रेनियल प्रेसरमा हेर्दाखेरि चाहिँ प्रोमिनेन्स अफ द गाइराई एन्ड सल्काइ देखेर यो चाहिँ सिल्भर बिटन एपिरेन्स देखिएको हो, स्कल यस्तो देखिएको हो। हामीले पहिलाको भिडियोमा युनिल्याटरल पेपिलो इडेमाको डिफरेन्सियल डायग्नोसिसमा एउटा फस्टर केनेडी सिन्ड्रोम भनेको थियो। यो भने चाहिँ के हो भन्दाखेरि फ्रन्टल लोब अथवा अल्फ्याक्ट्री लोब, अल्फ्याक्ट्री ग्रुप अथवा स्पेनेटल विङ, यसमा चाहिँ ट्युमर्स अथवा मेनिन्जियोमा भएर त्यसले चाहिँ त्यही साइडको ट्युमरले चाहिँ त्यही साइडको अप्टिक डिस्कलाई चाहिँ अप्टिक नर्भलाई चाहिँ प्रेसर दिन्छ। त्यही भएर त्यसको अपोजिट साइडमा चाहिँ पेपिलो इडेमा हुन्छ र त्यही साइडमा चाहिँ अप्टिक नर्भको एट्रोफी हुन्छ। यसलाई चाहिँ फस्टर केनेडी सिन्ड्रोम भन्छ। हामीले इन्क्रिजिङ आइसिपीको कजमा चाहिँ इडियोप्याथिक भनेर अथवा स्युडो ट्युमर सेरेब्राई भनेर पढेका थियौँ। यसको अर्को नाम यो स्युडो ट्युमर सेरेब्राई अथवा अर्को नाम चाहिँ बेनाइन इन्ट्राक्रेनियल हाइपरटेन्सन भन्छ। यसलाई चाहिँ 4वटा क्राइटेरियाले डिफाइन गर्छ। हामीले यो चाहिँ नामबाट नै डिराइभ गर्न सक्छौँ। अब बेनाइन इन्ट्राक्रेनियल हाइपरटेन्सन भनेको छ भनेपछि हाइपरटेन्सन, इन्ट्राक्रेनियल हाइपरटेन्सन भनेको छ भनेपछि फर्स्ट नम्बर पोइन्ट भने इन्क्रिज इन्ट्राक्रेनियल प्रेसर भइहाल्यो। बेनाइन भनेको छ भनेपछि इट इज नट द्याट एबनर्मल, द्याट मिन्स इट इज नियरली नर्मल अर स्मल भेन्ट्रिकल्स प्रेजेन्ट हुन्छ। स्युडो ट्युमर भनेको छ भनेपछि यसबाट एउटा ट्युमर होइन, स्युडो ट्युमर भनेपछि देयर इज नो इन्ट्राक्रेनियल मास लिजन। स्युडो ट्युमर भने नो इन्ट्राक्रेनियल मास लिजन। सेरेब्राई, सीबाट सेरेब्राई, सीबाट सिएसएफ, नर्मल सिएसएफ कम्पोजिसन। यो दुईवटा नामबाट हामीले 4वटा क्राइटेरिया निकाल्न मिल्छ। बेनाइन भने नर्मल अर स्मल भेन्ट्रिकल, इन्ट्राक्रेनियल हाइपरटेन्सन भनेको देयर इज इन्क्रिज इन्ट्राक्रेनियल प्रेसर, स्युडो ट्युमर भनेको नो इभिडेन्स अफ इन्ट्राक्रेनियल मास लिजन, र सेरेब्राई भनेको चाहिँ सीबाट सेरेब्राई, सीबाट नर्मल सिएसएफ कम्पोजिसन। तर यो चाहिँ जेनरली इट इज सिन इन यङ ओबिज वुमन। भनेपछि अब यङ ओबिज वुमेनमा भनेको छ भनेपछि ट्रिटमेन्ट के गर्ने, वेट लस गर्नु पर्ला। अनि त्यसपछि अर्को चाहिँ इडेमा हटाउनलाई चाहिँ एस्टाजोलामाइड युज गर्नु पर्ला। इन्ट्राक्रेनियल प्रेसर कम गर्नलाई लम्बर पङ्क्चर अथवा सर्जिकल डिकम्प्रेसनमा चाहिँ भेन्ट्रिकुलो पेरिटोनियल सल्ट गर्नु पर्ला र इन्ट्राक्रेनियल प्रेसर घटाउनु पर्ला। भन्छ मेडिकल ट्रिटमेन्ट चाहिँ एस्टाजोलामाइड, सर्जिकल चाहिँ लम्बर पङ्क्चर अथवा सर्जिकल डिकम्प्रेसन गर्न मिल्ला। यङ ओबिज पेसेन्टमा मोस्टली हुने भएर वेट लस पनि गर्नु पर्यो। पेपिलाइटिस र पेपिलो इडेमा कसरी छुट्याउने, अघि हामीले पढेको युनिल्याटरलको डिफरेन्सियल डायग्नोसिसमै पिएआइएन भनेर पढ्दा पी भने पेपिलाइटिस र पेपिलोफ्लेभाइटिस थियो। भनेपछि पेपिलाइटिस युनिल्याटरल हुन्छ, वाइल पेपिलो इडेमा चाहिँ बाइल्याटरल हुन्छ।
पेपिलाइटिस चाहिँ भनेको इन्फ्लामेसन हो भनेपछि पेन एन्ड टेन्डरनेस यसमा प्रेजेन्ट हुन्छ, यसमा चाहिँ एब्सेन्ट हुन्छ। अर्को पेपिलाइटिस भनेको एक्युट सडन लस हुन्छ, यसमा चाहिँ अनइम्पेयर पेपिलोइडेमा त हामीले भनिहाल्यो भिजुअल एक्युटी लस भएकै हुँदैन सुरुमा, जब त्यो इस्टाब्लिसमा पुग्छ तब मात्र घट्दै घट्दै जान्छ र एट्रोफी भएपछि घट्छ भनेर। पिपिलमा चाहिँ आरएपिडी प्रेजेन्ट हुन्छ पेपिलाइटिसमा, हामीले पेपिलोइडेमा त पिपिल त पहिला सुरु नर्मलै हुन्छ भनेको थियो र पछि अप्टिक एट्रोफी भएपछि मात्रै प्रब्लम आउँछ पिपिलमा। अब हामीले पेपिलोइडेमाको इस्ट्याब्लिस फेसको कुरा गर्न सक्यौँ। के भन्छ भन्दाखेरि फ्लेम्स हेमोरेज अथवा हार्ड एक्जिटेड, कटनल स्पट, सफ्ट एक्जिटेडहरू सबै यो पेपिलोइडेमामा बढी देखिन्छ। सिल्भर बिटन एपिरेन्स यो चाहिँ स्कलको एक्सरे गर्दाखेरि यसमा देखिने भयो सिल्भर बिटन एपिरेन्स। स्युडोपेपिलोइडेमा भनेको चाहिँ के हो त भन्दाखेरि त्यहाँनिर ब्लरिनेस अफ द अप्टिक डिस्क मार्जिन पनि देखिएको छ, इलिभेसन अफ द अप्टिक डिस्क हो कि जस्तो पनि देखिएको छ। तर यहाँ पल्सेसन देखिएको छ भने स्युडोपेपिलोइडेमा हुनसक्छ। अघि भने जस्तै फ्लोरोसेन्स एन्जियोग्राफीले यसलाई छुट्याउन सकिन्छ पेपिलोइडेमालाई स्युडोपेपिलोइडेमामा। पेपिलोइडेमामा चाहिँ लेट फेजमा चाहिँ त्यहाँनिर सुरुमा चाहिँ डाइलिटेसन अफ द क्यापिलरी हुन्छ, लेट फेजमा चाहिँ बल्ल डाई देखिन थाल्छ फ्लोरोसेन्स एन्जियोग्राफीमा। अब स्युडोपेपिलोइडेमाको कजहरू चाहिँ के होला, एचएडी ह्याड भनेर सम्झाउँछु मैले चाहिँ। एचबाट हाइपरमेट्रोपिया, एबाट एस्टिग्मेटिजम, डीबाट ड्रुजन अप्टिक नर्भ ड्रुजन, क्याल्सियम कन्टेनिङ रिफ्रेक्टाइल बडी विथिन सब्सटेन्स अफ अप्टिक नर्भ। अप्टिक नर्भहरूमा चाहिँ क्याल्सियम कन्टेनिङ रिफ्रेक्टाइल बडीले गर्दाखेरि यो चाहिँ युएससीमा देखिन्छ, त्यसलाई अप्टिक नर्भ हेड ड्रुजन भन्छ। एचएडी ह्याड, एचबाट हाइपरमेट्रोपिया, एबाट एस्टिग्मेटिजम, डीबाट अप्टिक नर्भ हेड ड्रुजन, अर्को एचबाट चाहिँ हेजिमेडिया।